हाम्रा लाइब्रेरीहरूमा थुप्रै किताबहरू रहेका छन्, तर पनि हामी अहिले लेटेस्ट डेभलप भएका टेक्नोलोजी, लेटेस्ट डेभलप भएका कन्सेप्टमा जति महत्त्व छ, त्यो पुराना कन्सेप्टहरू चाहिँ खालि त्यसको चाहिँ ब्याकग्राउन्ड नलेज र बेसिक आइडियाको लागि मात्रै भ्यालुएबल हुने, तर हामीलाई अहिलेको समयअनुसार चल्न र समयअनुसारको चाहिँ अर्काले डेभलप गरिसकेको स्किल, अर्का डेभलप गरिसकेको टेक्नोलोजी, अर्काले डेभलप गरिसकेको बडी अफ नलेज युज गरेर आफ्नै बडी अफ नलेज दिनको लागि चाहिँ हामी लेटेस्ट कुराहरूमा चाहिँ अपडेट जरुरी भएको हुनाले त्यसको लागि यो स्लाइडको एउटा पार्ट हो। सबैभन्दा पहिले त हामीले कसरी चाहिँ नि साइट भयो, स्मेल र साउन्ड जसले चाहिँ हामीले खाने खानाको फ्लेभरलाई, टेस्टलाई असर गर्छ, त्यो बारेमा एउटा सानो भिडियो हेरौँ। 75 to 95% of what we call taste is really smell. When we perceive the flavors of food, it really feels like the experience is there in your mouth, and yet in fact it's your brain kind of playing tricks on you in a way. Neurogastronomy is the study of the brain on flavor. Flavor is the most multisensory of all our experiences. From the sound of crunching and crackling, through the smell in your nose, together with the taste that you experience in your mouth, bitter, sweet, salty, sour, even the visual appearance. All of these cues get brought together and our brain glues them into our mouth. Our expectations about what something's going to taste like are set first by what we see. My brain will guess that if I see something red, it's probably going to be sweet. If it's something green, more likely to be sour. Black is probably bitter, and the white is salty. Tastes and flavors also have shapes attached. Exactly the same dessert might taste 10% sweeter when served on a round white plate than, say, an angular black plate. You might think of it as illusion, some might call it trickery, but can some of the insights be used in order to help to reduce the sugar, the salt, the fat, and create a sustainable food culture in the future? यो भिडियो हेरिसकेपछि हामीलाई थाहा हुन्छ कि खालि टेस्ट र स्मेल भन्ने कुराहरू खालि हाम्रो शरीरले त्यहाँबाट के पर्सिभ गर्छ भन्ने कुरा भन्दा पनि त्यसको वातावरणले पनि निकै ठुलो रोल प्ले गर्छ। त्यसैले भनिन्छ नि जापानी कुकरीमा धेरैभन्दा धेरै कलरहरू राखिन्छ। जसरी हामीले हेर्दाखेरि सेन्सरी इभ्यालुएसनमा कुनै पनि बायस नगरिकन र संसारले सिकाएका कुराहरूमा इम्प्याक्ट नगरिकन ती कुराहरूलाई रियल्ली इन्जोय गरेर खाना खानेहरू भनेको बच्चाहरू हुन्। यदि तपाईले हाम्रो बच्चाहरूको चाहिँ बिहेभियर खानामा हेर्नुभयो भने एकदमै राम्रोसँग प्रेजेन्ट गरेको, कलरफुल प्रेजेन्ट गरेको ती कुराहरूमा उनीहरू बढी एट्र्याक्टिभ हुन्छन्। र तर यो धेरै बेसिक र सिम्पल कुरा भए पनि एज अ फुड साइन्टिस्ट अथवा चाहिँ फुड सेक्टरमा काम गर्ने सेफहरू भयो भने हामीले त्यसलाई एकदमै बढी केयरफुल हुनुपर्ने रहेछ। त्यसैले सबैभन्दा पहिले त तपाईँ हामीले यो कुरा जान्न जरुरी छ कि यो थाहा पाऊँ कि हाम्रो ब्रेनले हामीले जब चाहिँ त्यसलाई स्मेल गर्छौँ र जब त्यसलाई चुइङ गर्छौँ र जब त्यसलाई हामीले चपाएपछि निल्छौँ त्यो बेलामा कसरी चाहिँ नि इन्फर्मेसनहरू लिने गर्छ। एउटा संसारको फ्याक्ट के हो भने जति बेला हामी चाहिँ खानालाई स्मेलिङ गर्छौँ, स्निफिङ गर्छौँ, चुइङ गर्छौँ अथवा सल्लोइङ गर्छौँ, हुन त हाम्रो शरीरले एकै किसिमका इन्फर्मेसन पाए पनि हाम्रो ब्रेनले त्यो इन्फर्मेसनलाई टोटल्ली डिफरेन्टली प्रोसेस गर्छ र डिफरेन्टली अन्डरस्ट्यान्ड गर्छ र हाम्रो दिमागका भिन्दा भिन्दै पार्टहरू त्यो बेलामा भिन्दै प्रयोजनको लागि एक्टिभेट हुने गर्छ। यो एकदमै सिम्पल कुराहरू, तर हामीले एकदमै डिटेलमा अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ सेन्सरी इभ्यालुएसनलाई माइन्युटली बुझ्नको लागि। मलाई के लाग्छ भने खाद्य विज्ञान सम्बन्धी अलिकति एक्सपर्टिज भएर काम गर्नको लागि सेन्सरी इभ्यालुएसन अत्यन्तै महत्त्वपूर्ण हो। जबसम्म हामी सेन्सरी इभ्यालुएसनमा आफूलाई अभ्यस्त गराउन सक्दैनौँ, सेन्सरी इभ्यालुएसन भन्दा अर्को बेस्ट इभ्यालुएसन संसारमा अहिलेसम्म डेभलप हुनै नसकेको र हामी हुन त जीसीएमएस र एचपीएलसी जीसीएमएस को लेभलमा पुगे पनि जीसीएमएस एचपीएलसी ले
ह्युमन टुल जस्तो चाहिँ स्ट्रङ रिजल्ट दिन नसक्ने र तिनीहरूको आफ्नै कमजोरी भएको हुनाले सेन्सरी इभ्यालुएसनै आजको सबैभन्दा स्ट्रङ्गेस्ट र मोस्ट रिलायबल सोर्स बन्न गएको छ र हामी सेन्सरी इभ्यालुएसनमा राम्रो अभ्यस्त र राम्रो हुन सक्दैनौँ। जबसम्म हामी सेन्सरी इभ्यालुएसन राम्रो अभ्यस्त हुन सक्दैनौँ, कसरी सेन्सरी इभ्यालुएसन गर्ने भन्ने बारेमा जानकारी राख्दैनौँ, तबसम्म यो फुड साइन्सको जर्नी पूर्ण रूपमा चाहिँ अपाङ्ग नै रहनेछ। यसलाई बुझ्नको लागि न्युरोबायोलोजी गुडन सेपर्डले अति सिम्पल तरिकाबाट फ्लेभर इमेज द्याट लिङ्गर्स आवर मेमोरी भन्ने एउटा कम्प्लिट एसेम्ब्ली अगाडि ल्याएका छन्। यो बारेमा जान्नु बेसिक आइडिया लिनु अत्यन्त जरुरी छ र यो बुझ्नको लागि आज मैले सबैभन्दा पहिले चाहिँ यो भिडियो हेरौँ भन्ने लागेको छ। र यसको ब्याकग्राउन्ड म के भन्न चाहन्छु भने जब हामीले फुडलाई हामीले थाहा पाउँछौँ कि फुड हाम्रो अराउन्ड आइरहेको छ, जब हामीले फुडलाई चाहिँ देख्छौँ र त्यसलाई हामीले चाहिँ स्मेल गर्छौँ, जब त्यसलाई हामीले चाहिँ चपाउँछौँ र जब हामीले त्यसलाई चपाएपछि निल्छौँ अथवा सल्वोइङ गर्छौँ, कतिपय अवस्थामा त्यहाँबाट पाइने इन्फर्मेसनहरू एकै प्रकृतिको भए तापनि हाम्रो ब्रेनले त्यसलाई टोटल्ली भिन्दै तरिकाले पर्सेप्सन गर्ने गर्दछ र भिन्दै तरिकाले हाम्रो ब्रेनमा सिग्नलहरू पठाउने गर्दछ। त्यस अनुसार हामीले फुडको इभ्यालुएसन गर्दछौँ र त्यही इभ्यालुएसन अन्तर्गत हाम्रो लाइकिङ अथवा अनलाइकिङ अन्तर्गत फुड पर्ने गर्दछ। त्यो सानो प्याटर्नलाई भेरी सिम्पल वेमा यो भिडियो मार्फत बुझ्ने प्रयास गरौँ। यो सबैभन्दा पहिले यो एमा जाउँ। जब हामीलाई थाहा हुन्छ खाना हाम्रो नजिक आउँदैछ भन्ने, त्यसपछि हाम्रो मेमोरीले डोपामिनलाई एक्टिभेट गर्दछ र त्यसले के गर्छ भने फ्लेभर सम्बन्धी हामीलाई चाहिँ क्रेभिङ हुन्छ र हाम्रो चाहिँ के हुन्छ मुखमा सेलेभा क्रिएट हुने गर्दछ। र जब यसलाई हामीले रियली स्निफिङ गर्छौँ अथवा सुँग्दछौँ, सुँगेपछि के हुन्छ भने ब्रेन प्राइम फर द प्लिजर बिगिन टु रिसिभ सेन्सरी इम्पल्सेस गर्दछ अनि फुड चाहिँ के हुन्छ हाम्रो माउथतिर चाहिँ हामीले चाहिँ वाटरी हुन्छ, माउथतिर जाँदछ र हामीले कलर देख्छौँ, सेप देख्छौँ अनि जब यसलाई इन्हेल गर्छौँ के हुन्छ हामीले एउटा एरोमा प्रोसेसिङ हुन्छ जुन चाहिँ ब्रेनको कुन पार्टमा र कसरी हुन्छ भन्ने यहाँ भेरी क्लियरली देखाइएको छ। र त्यसपछि रह्यो जब हामीले फुडलाई मुखमा हालेर चुइङ गर्छौँ, चुइङ गर्दाखेरि हामीले साउन्ड त्यसको चाहिँ महसुस गर्छौँ, माउथ फिल महसुस गर्दछौँ र त्यस्तै हामीले भन्ने गरिएको टेस्ट बर्ड रजिस्ट्री स्वीट, साल्टी, साउर, बिटर एन्ड उमामी र त्यसमा अरू पनि अहिले छन्, ती कुराहरू यी एरियामा रजिस्टर गर्ने हुन्छ। र फाइनल्ली जब हामी त्यसलाई चुइङ गर्ने प्रोसेसमा पुग्दछौँ र त्यसपछि हामी त्यसलाई चाहिँ वास्तवमा चाहिँ सल्वोइङको अवस्थामा पुग्दछौँ, त्यो बेलामा तपाईँले यो पिक्चरमा हेरे जस्तै मेमोरी, मोमेन्ट, साइट, स्मेल, साउन्ड, टच र टेस्ट यी कुराहरू हाम्रो शरीरमा इन्फर्मेसनहरू प्रोसेस हुने गर्दछ। त्यसैले सेन्सरी इभ्यालुएसनका यी बेसिक एबिसी र डी स्टेजहरूमा हाम्रो ब्रेनले कुन कुन इन्फर्मेसनहरू रिसिभ गर्दछ फुडबाट भन्ने कुराहरू जानिसकेर त्यो स्टेजमा जब हामीले फुडलाई इभ्यालुएट गर्छौँ, तिनै क्राइटेरियाहरूको बारेमा हाम्रो ब्रेनलाई हामीले फोकस गर्न सक्यौँ भने हामीले फुड टु फुड कम्पेरिजन र फुडको कम्पेरिजन गर्न आफूलाई अभ्यस्त बनाउन सकिन्छ। हुन त यो धेरै सिम्पल प्रेजेन्टेसन हो, तर यो सिम्पल प्रेजेन्टेसन पनि आजको दुनियाँमा सबैभन्दा स्ट्रङ्गेस्ट टुल र सेन्सरी इभ्यालुएसन सिक्नको लागि स्ट्रङ्गेस्ट टुलको रूपमा मानेको हुनाले तपाईँहरूको अगाडि मैले प्रेजेन्टेसन गरेको छु। वास्तवमा सेन्सरी इभ्यालुएसनमा ब्रेनको कुन पनि पार्टमा कुन चाहिँ बेलामा ब्रेनको कुन पनि पार्ट चाहिँ बढी एक्टिभेट हुन्छ भन्ने कुराहरू किन थाहा पाउन जरुरी छ भने हाम्रो अहिले युनिभर्सिटी मोडलमा जब हामी फुड टेक्नोलोजी पढ्छौँ, फुडको सबैभन्दा चाहिँ अहिले बेस्ट एभाइलेबल टुल सेन्सरी इभ्यालुएसन भन्ने च्याप्टरलाई हामीले असाध्यै अन्डरमाइन गरेका छौँ
जब हामी सेफ पढ्छौँ हामीले चाहिँ प्रोसेसिङ कसरी काट्ने, कसरी चाहिँ त्यसलाई चप गर्ने, त्यसलाई कसरी एउटा अर्कोलाई मिक्स गर्ने भन्ने कुरालाई जति इम्पोर्टेन्ट दिन्छौँ सेन्सरी इभ्यालुएसनलाई इम्पोर्टेन्ट दिएको छैन। त्यो भएर अहिले अन्तर्राष्ट्रिय स्तरमै संसारभरि नै फुड साइन्टिस्टहरूले र संसारभरि नै फुड साइन्स सेक्टरमा काम गर्ने एक्सपर्टहरूले रियलाइज गरेको कुरा के हो भने हाम्रो करिकुलममा दिएको इम्पोर्टेन्स व्यवहारिकताभन्दा फरक छ। त्यसैले हामीले यदि व्यवहारिकताभन्दा फरक भएको एजुकेसनले हामीलाई सहयोग गर्न सक्दैन। त्यही एङ्गलको कारणले नै यो सेन्सरी इभ्यालुएसनलाई यति ठुलो महत्त्व दिन परेको हो। यदि तपाईँले सेन्सरी इभ्यालुएसनको डिस्कभरी टुल हेर्नुभयो भने वास्तवमा यदि सेन्सरी इभ्यालुएसन ब्याकमा जाँदाखेरि हामीले 1901बाट नै हामीले चाहिँ सेन्सरी इभ्यालुएसनको बारेमा हामी मानवहरूलाई चाहिँ पत्ता लागेको हो। र 1901बाट यदि तपाईँले यदि यो हिस्ट्री हेर्दै जानुभयो भने 1908मा आएर वास्तवमा चाहिँ बेसिक टेस्टहरूको बारेमा चाहिँ हामीले जानकारीहरू भएको हो। र 1931-1932मा तपाईँले चाहिँ अर्को चाहिँ डेभलपमेन्ट भएको देखिन्छ जुन यहाँ लेखिएको छ। र 1931मा एउटा चाहिँ स्पेसल बिटर टेस्ट सेन्सिटिभिटी चाहिँ फाइन्ड आउट भएको हो। र त्यसरी अनि यदि तपाईँले चाहिँ अप टु 1940सम्म 1939मा जेनेटिक्स यो बाँधमा भएको जेनेटिकको बारेमा कुरा अब 1994मा गएर हामीले चाहिँ अलिकति त्यो सेन्सरी बारेमा अरू डेभलपमेन्ट भएको हो। तर एउटा कुरा चाहिँ जति डेभलपमेन्ट भएको भए पनि ट्रेडिसनल्ली हामीले बुझेको के हो त भने जब तपाईँले कुनै पनि कुरा खानेकुराहरू हामीले मुखमा राख्छौँ भने टेस्टको बारेमा यो हाम्रो जिब्रोमा भिन्दा भिन्दा एरिया हुन्छ र भिन्दा भिन्दा एरियाले भिन्दा भिन्दा टेस्टको लागि सेन्सिटिभ हुन्छ भन्ने कुरा जुन हामीले पढ्यौँ र कतिपय ठाउँमा मलाई दुःखको साथ लाग्छ अझै पनि हामीले यो कुरो पढिरहेका छौँ त्यो कुरा चाहिँ गलत भन्ने प्रमाणित भएको छ। र वास्तवमा जिब्रोकोमा कुनै यो पार्ट हुँदैन। तपाईँ जिब्रोको थ्रो आउट द तपाईँको कुनै पनि जिब्रोको कुनै पनि चाहिँ पार्टमा तपाईँले चाहिँ यो यसरी होइन कि तपाईँको कुनै पनि टेस्टले चाहिँ मेजर गर्न सक्छ र त्योभन्दा पनि बियोन्ड धेरै कुराहरू अनकभर भइसकेको छ अहिलेको स्थितिमा। त्यो कुराहरू चाहिँ नि अहिले म तपाईँहरूलाई ब्रेनमा राख्नको लागि अनुरोध गर्छु। अनि यसकै डेभलपमेन्ट हिस्ट्रीको कुराहरू गर्दै जाने हो भने जब तपाईँले चाहिँ सेल्सहरूको बारेमा हामीले चाहिँ एउटा यो पिक्चरहरू जुन यो टेस्ट बर्डको बारेमा हामीले चाहिँ त्यति बेला पत्ता लागिसकेको थियो। 1939मा एउटा यो मङ्कीको चाहिँ यो ह्युमसको बारेमा जेनेटिक्स सो द्याट द भन्ने को जुन यो पिटिसी बिटरनेस को पर्सिभनेस अफ द बिटरनेस पत्ता लागेको थियो भने 1992मा आएर अरू कुराहरू पत्ता लागेको छ र 1970मा पनि हामीले चाहिँ ब्रेक थ्रो अलिकति पत्ता लागेका थियौँ। तर जब हामीले यो 1900 जब यदि तपाईँले 1901देखि लिएर आएर यदि तपाईँले 1997सम्मको कुराहरू गर्नुभयो भने हामीले खालि सेन्सरी इभ्यालुएसनको बारेमा प्रिडिक्सनहरू गरिएको छ तर वास्तवमा त्यहाँ खासै ठुला एचिभमेन्टहरू र वास्तवमै हामीले साइन्टिफिक र एकदमै बेसिक र डिटेल अटेन्सन टु द डिटेल दिन सक्ने र विद्यार्थीलाई एउटा बेसिक वेमा 1+1=2 वेमा हामीले एक्सप्लेन गर्न सक्ने अवस्थामा हामी थिएनौँ। र अनि जब हामीले त्यस पछाडि यदि तपाईँले हेर्नुभयो भने 2000मा तर एउटा सन् 2000मा आएर के भयो भने हामीले एउटा बिटरनेसको बारेमा फर्स्ट टेस्ट रिसेप्टर T2R को बारेमा हामीले चाहिँ क्लियर वैज्ञानिकहरूले क्लियर पिक्चरहरू चाहिँ पत्ता लागेको छ। त्यस्तै 2002मा गएर के हो भने रिसेप्टर चाहिँ ग्यास्ट्रोनाइट र टिनल ट्र्याकमा पनि पाइएको छ। 2001मा गएर स्विटको रिसेप्टरहरू T1R2 T1R2R3 को बारेमा हामीले चाहिँ रिसेप्टर नै हामीले चाहिँ कम्प्लिट पिक्चर हामीलाई जानकारी हुन आएको थियो। र यदि त्यस्तै गरेर 2002मा गएर हामीले उमामी जस्तै एमिनो एसिड डिटेक्टर T1R1 T1R2 को बारेमा आइडेन्टिफाइड भएको हो। र 2006मा सावरको बारेमा यो आइडेन्टिफाई भएको हो भने 2010मा गएर मात्रै ENAC जुन आइडेन्टिफाइड भयो जसले चाहिँ सोडियम टास्ट बिट रिसेप्टरको बारेमा चाहिँ डेभलपमेन्ट हुन गयो। र अनि 2002, 2005 र 2009 हुँदै आज 2010मा आइपुग्दाखेरि हामीले लगभग हाम्रो सेन्सरी बर्ड र त्यसको रिसेप्टरको सेप स्ट्रक्चर एन्ड हाउ दे बिहेभ भन्ने कुरो पत्ता लगाइसकेको छ। जस्तै मेरो इक्जामको लागि भन्दाखेरि मैले 1994मा फुड साइन्समा ग्रेजुएसन गरेको हो। तर चाहिँ यदि तपाईँले चाहिँ टेस्ट बर्डहरूको र हाउ दे वर्क र त्यसलाई टोटल आइडेन्टिफाई गरेर हाउ इट इज गर्न वर्क भने 2002 पछि मात्रै चाहिँ डिस्कभर भएको छ। र अनि एउटा चाहिँ संसारको दुर्भाग्य के रहेको छ भने जब हामीले चाहिँ सेन्सरी इभ्यालुएसन भनेको एकदम मेजर टुल हो भने आइडेन्टिफाई गरे तापनि हामीसँग भएको अहिले कोर्स अफ स्टडी तपाईँले अहिले हाम्रो युनिभर्सिटीको कोर्स अफ स्टडी हाम्रो कलेजमा पढाइने कोर्स र इभन हाम्रा प्रोफेसरहरू जो चाहिँ यदि पुराना अब्सोलेट कोर्सहरूलाई चाहिँ होइन कि संसारमा भएको लेटेस्ट डेभलपमेन्टहरूलाई चाहिँ सर्च गरेर विद्यार्थीहरूलाई मेसेज दिनको लागि होइन भने प्रोफेसर किन चाहियो एउटा चाहिँ किताब र चाहिँ अनलाइन अवसर पढे भइहाल्यो होइन। उहाँहरूलाई पनि के छ भने यी सम्बन्धी कुराहरू
उनीहरू चाहिँ संसारका विभिन्न कुनाहरूमा जाँदाखेरि आइडिया त्यो सम्बन्धी चाहिँ बेस नभइकन धेरै पुरानो वेमा उनीहरू गएर हामीहरूको चाहिँ जुन ग्रेजुएटहरू जो तपाईँ हामी भएर अब अहिले अलरेडी चाहिँ डेभलप भइसक्यो आजको सिनारियोमा र आजको चाहिँ करेन्ट सिनारियोमा हामीले एउटा आफ्नो आउटपुट दिएर आफूलाई मार्केटमा इस्टाब्लिस गराउनु पर्ने बेला भएको हामी तपाईँ हामी जस्तो चाहिँ फुड साइन्टिस्टहरूलाई यो इन्फर्मेसनहरू नभएको र हामी एकदमै चाहिँ ब्याकवर्ड पर्न गएको र मार्केटको कम्पिटिसनमा हामी पछाडि परेपछि अपर्च्युनिटी नपाइने र अपर्च्युनिटी नपाएपछि फर्दर आफ्नो स्किल एक्सेल गर्न नपाइने र फर्दर स्किल एक्सेल गर्न नपाएपछि के भने ब्याक टु द अगेन चाहिँ स्क्वायर 1 अथवा 0 मा जानुपर्ने यो विशेष साइकलमा हामी चाहिँ गएको सिनारियो मेरो लागि चाहिँ चित्तबुद्ध रहेन। त्यसैले मैले के लाग्यो भने एटलिस्ट मैले मेरो फिल्डबाट यो फ्याक्टहरू मैले हाम्रो एटलिस्ट नेपालमा रहेको हाम्रो फुड साइन्स र टेक्नोलोजीको साथीहरू यदि कसैलाई अलरेडी थाहा छ भने द्याट इज ग्रेट एन्ड द्याट इज भेरी बेस्ट, यदि छैन भने प्लिज भनेर यो कुराहरू चाहिँ तपाईँहरूको अगाडि प्रेजेन्ट गरौँ भन्ने चाहिँ एउटा मेरो चाहिँ एक्सपेक्टेसन, मेरो एउटा चाहिँ इफोर्ट हो। वास्तवमा यदि तपाईँले मैले अघि नै भने यो रिसेप्टरहरू चाहिँ यदि तपाईँलाई चाहिँ टाइम भयो भने यो रिसेप्टर बारेमा हेर्नुहोस् र यो सबैको सोर्सहरू दिएको छ। यहाँ भएको कुनै पनि स्लाइडहरू मेरो आफ्नो प्रोप्राइटरी होइन, मैले चाहिँ संसारमा एभाइलेबल भएका विभिन्न विद्वान विभिन्न युनिभर्सिटीहरूको स्लाइडबाट कट एन्ड पेस्ट गरेको हुनाले जहाँ चाहिँ सोर्स दिएको छ त्यो सोर्सहरूमा गएर हेर्नुहोस् र चाहिँ यसरी कसरी बिहेभ गर्छ भन्ने कुराहरू तपाईँले यो इन्फर्मेसन पाइसकेपछि पढ्न सक्नुहुन्छ। त्यसैले म मेरो आजको प्रेजेन्टेसनमा मेरो समय खर्च गर्न चाहन्न। तर रियालिटी के छ भने यदि तपाईँले एउटा कुरा चाहिँ फ्याक्ट के हो भने हामीले जुन एउटा युनिभर्सिटी मोडलमा पढ्दै आइरहेका छौँ, जुन चाहिँ युनिभर्सिटी मोडलमा हाम्रो चाहिँ जिब्राको चाहिँ विभिन्न ठाउँमा भिन्न भिन्न टेस्ट मोडलहरू हुन्छ र त्यसरी काम गर्छ भन्ने कुराहरू चाहिँ द्याट इज नो मोर भ्यालिड। र अहिले चाहिँ अलरेडी पृथ्वी चेप्टो छ भन्ने एजमा, जब चाहिँ गोलो छ भन्ने एजमा आएपछि धेरै अनकभर भयो एक्ज्याक्टली त्यो चाहिँ पृथ्वी चेप्टो छ भन्ने इराबाट हामी पृथ्वी गोलो छ र गोलोबाट नभए स्पेरिकलको हामी अलिकति चाहिँ इलिप्टिकलको चाहिँ हामी एजमा पुग्नुपर्ने अवस्था छ र हामी अहिले संसार पृथ्वी इलिप्टिकल छ भन्ने वर्ल्डमा काम गरिरहेको छौँ। तर हामी चाहिँ पृथ्वी चेप्टो छ भन्ने स्थितिमा रह्यौँ भने सायद हामीले जसरी हामीले स्पेसको एजुकेसनहरू हामीले बुझ्न सक्दैनौँ, एक्ज्याक्टली फुड साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टमा पनि यो म्यान्डेटरी टुल र स्ट्रङ्गेस्ट टुल एभाइलेबल फर यु एन्ड मी द्याट इज अल्सो फ्री अफ कस्ट, त्यसलाई हामीले चाहिँ बेसिक नलेजमा बुझेर युटिलाइज गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ भन्ने कुरामा दुमत हुन सक्दैन। यदि तपाईँले चाहिँ माउथमा चाहिँ यदि तपाईँले हाम्रो मुखमा हेर्नुभयो भने हामीलाई थाहा छ जिब्रोले चाहिँ सेन्स अफ द क्वालिटी साल्टी सावर बिटर स्विट एन्ड उमामी भनेको अजिनामोटो टेस्ट होइन, तपाईँहरूलाई थाहा नै होला। त्यो उमामी मोटोहरू के अरे यो टेस्टहरू चाहिँ एभ्रिवेयर थ्रु आउट द यो टङ जिब्रोमा चाहिँ यसको चाहिँ डिटेक्सन हुनसक्छ र त्यसको चाहिँ मेकानिजम के हो भन्ने कुराको बारेमा यहाँ तपाईँलाई मेकानिजम दिएको छ। यो मेकानिजमहरू त्यो कसरी चाहिँ यी कुराहरू क्याप्चर हुन्छन् र कसरी ती कुराहरू हाम्रो ब्रेनमा प्रोसेस हुन्छ त्यसलाई तपाईँले 1 by 1 गरेर बुझेर अन्डरस्ट्यान्डिङ गरिसकेपछि के हुन्छ भने जब हामी सेन्सरी इभ्यालुएसनको टर्ममा हामीले आफूलाई इन्भल्भ गर्छौँ त्यो बेलामा हामीले चाहिँ नि यो बारेमा चाहिँ नि यो टेक्नोलोजीले हामीलाई सजिलो पार्नेछ। जब हामी चाहिँ टेस्टको कुरा गर्छौँ, टेस्टमा चाहिँ टेस्ट रिसेप्टर हेभ बिन फाउन्ड इन अल द ओभर द बडी। तपाईँ हामीले एउटा थाहा भएको कुरा के छ भने हामीले सेन्सरी इभ्यालुएसन भएको टेस्टबोर्डहरू डेभलप मात्रै भएको छैन। जब हामी एज अ फुड साइन्टिस्ट वैज्ञानिक बायोलोजिस्टहरू जो यो फिल्डमा एक्टिभिटी छन् उनीहरूले जब चाहिँ टेस्टबोर्डहरू आइडेन्टिफाई गरेपछि सरप्राइजिङली यी टेस्टबोर्डहरू केवल जिब्रोमा मात्रै होइन, शरीरका चाहिँ अरू पनि थुप्रै भागहरूमा चाहिँ यो टेस्टबोर्डहरू पाइएको छ। जस्तै तपाईँले चाहिँ टेस्टिज जसले हाम्रो स्पर्म फर्मेसन गर्ने काम गर्छ, स्पर्म, एयरवेज जुन चाहिँ हाम्रो नाकको नेसल एयरवेज, अनि त्यसपछि चाहिँ गट, कोलोन, यी सबै कुराहरूमा के छ भने अहिले चाहिँ यो सेन्सरी यो टेस्ट बर्डहरू पाइएको छ र चाहिँ अर्डर, टेस्ट एन्ड लाइट रिसेप्टर आर प्रेजेन्ट इन मेनी डिफ्रेन्ट पार्ट अफ द बडी एन्ड दे हेभ सरप्राइजिङली डाइभर्स फङ्सन। र यो त्यो मात्रै पाइएको होइन कि अहिले आएर के पनि हामीले पत्ता लागिसकेको छ भने यिनीहरूको हाम्रो जिब्रोमा पाइने अथवा हाम्रो शरीरमा पाइने टेस्टबोर्डहरूको सिर्फ टेस्ट गर्ने मात्रै होइन, देयर इज अ लट अफ द फङ्सन दे आर डुइङ। हाम्रो शरीरको लागि रियल्ली हामीलाई लाइफ भएर सर्भाइभर हुनको लागि यिनीहरूले धेरै ठुला चाहिँ रोल प्लेहरू गरेका छन् भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नमा र साइन्टिस्टहरूले जानकारीमा पाएका छन्। अब तीहरू चाहिँ नि ती वी निड टु नो, हामीले चाहिँ यो बारेमा चाहिँ जानकारी गर्न जरुरी छ। वाट द सेन्सर रिसेप्टर डु, त्यो सेन्सर रिसेप्टरले हाम्रो चाहिँ आउटसाइड द सेन्सर ज्ञान, हाम्रो सेन्सर ज्ञान भन्दा बाहिर के गर्छन्
र त्यो चाहिँ फुड साइन्स एन्ड टेक्नोलोजीको एज अ विद्यार्थीको हैसियतले, फुड साइन्स एन्ड टेक्नोलोजी सेक्टरको एज अ रिसर्चरको हैसियतले तपाईँ र मेरो लागि किन महत्त्वपूर्ण छ र यो कसरी हेल्पफुल हुन्छ ताकि वी क्यान एक्सप्लोइट इट for our purpose of inventing new for the change customer demand to meet their innovative product need of the next generation भन्ने बारेमा अलिकति कुरा गरौँ भनेर म आज तपाईहरुको अगाडि आएको हुँ। यदि तपाईले चाहिँ नि टेस्ट डिस्कभरीको कुरा गर्नुहुन्छ भने टेस्ट सर्क्युटलाई तपाईले हेर्नुभयो भने, यदि तपाईले यो चाहिँ कोलोराडो मेडिकल स्कुलले चाहिँ डेभलप गरेको गरेर हेर्नुभयो भने तपाईको यो टेस्ट बोर्ड त यो माथि मुखमा हुने कुरामा त कुनै पनि डाउटै भएन, मुखमा सेलिभामा अनि तपाईको चाहिँ बकल क्याभिटीमा हुने कुराहरुमा कुनै डाउट रहेन। त्यसपछि नेसल इपिथेलियममा पनि टेस्ट बोर्डहरु पाइएको छ। त्यस्तै गरेर तपाईले ट्र्याकियामा, त्यस्तै गरेर स्टोमकमा, त्यस्तै गरेर बाइल डक्टमा र इन्टेस्टाइनमा, कोलोनमा यी कुराहरु पाइएको छ। जस्तै उदाहरणको लागि जस्तै एक्जाम्पलको लागि म तपाईलाई भन्छु T2RS भन्ने एउटा बिटा रिसेप्टर हो र यो रिसेप्टरले के गर्छ भने जब तपाईको चाहिँ नि नाकमा यदि तपाईलाई चाहिँ कुनै ब्याक्टेरियल अथवा समथिङ डट आयो भन्ने कुरा चाहिँ यदि चाहिँ उसलाई फिल भयो भने उसले अल अफ द सडन तपाईको ब्रिथिङलाई चाहिँ स्टप गरिदिन्छ। त्यो ब्रिथिङ कसरी स्टप हुन्छ भने त्यहाँ नाइट्रिक एसिड जेनेरेट हुँदो रहेछ र त्यसले यस्तो नाइट्रिक एसिडको चाहिँ एलर्जीले गर्दा स्टप हुन्छ, जसले गर्दा हाच्छ्यु आउँछ। हाच्छ्यु आएपछि के हुन्छ भने हार्मफुल प्याथोजनहरुलाई दे स्टप द ब्रिथिङ कफ एन्ड स्निज अनि त्यो हार्मफुल प्याथोजनहरुलाई भित्र इन्ट्री गर्नको लागि रोक्दो रहेछ। यसरी एउटा बडी गार्डको रूपमा पनि एउटा चाहिँ यो T2R भन्ने चाहिँ यो के अरे यो टेस्ट रिसेप्टरले हामीलाई चाहिँ प्रोटेक्सन गरेको चाहिँ 2010 मा डिस्कभरी भएको हो। त्यस्तै T1R2 T1R3 भनेको स्वीट रिसेप्टर हो, KNL हैन। र त्यो यो इन्टेरो इन्डोक्राइन सेलमा इन्टेस्टाइनको इन्टेरो इन्डोक्राइन सेलमा T1R2 र T1R3 भन्ने स्वीट हार्मोनहरु स्वीट रिसेप्टरहरु पाइन्छ। यसले के गर्छ भने हार्मोनहरु चाहिँ जस्तै इक्रिटिन भन्ने भयो त्यसलाई चाहिँ सेक्रेट गर्नको लागि सहयोग गर्छ, जुन हार्मोनले त्यसले ट्रिगर गर्ने रहेछ, जुन हार्मोनले चाहिँ इन्सुलिन प्रोडक्सनको लागि स्टिमुलेट गर्छ, जुन इन्सुलिन हाम्रो इनर्जीको लागि अत्यन्त जरुरी छ। त्यस्तै T1R भन्ने रिसेप्टर चाहिँ नि डाइजेस्टिभ सिस्टममा के गर्दो रहेछ भने रोल इन द एपेटाइट एन्ड ब्लड कन्ट्रोल जब तपाईलाई चाहिँ एपेटाइट जब तपाईलाई भोक लाग्छ, भोक लागिसकेपछि जब हामीले चाहिँ शरीरले खाना खाएको हुन्छ र खाना त्यहाँ पुग्छ, त्यो खानालाई चाहिँ ब्लडमा चाहिँ डाइजेस्टिभ सिस्टममा चाहिँ एपेटाइट कन्ट्रोल र चाहिँ ब्लड सुगर कन्ट्रोलमा चाहिँ यसले सिग्निफिकेन्टली चाहिँ रोल प्ले गरेको प्रमाणित भएको छ। त्यही टेस्ट सर्किट हो तपाईले जस्तै T1R2 रिसेप्टरको मैले यो किनभने मैले दिएको कम्प्लिट होइन, तर मैले तपाईहरुलाई खाली मेक सेन्स होस् कि एटलिस्ट कस्तो कस्तो काम गर्छ भन्ने बारेमा मैले तपाईलाई एक्सप्लेन गर्न खोजेको हो। T1R2 भन्ने रिसेप्टर एउटा छ जसले के गर्छ भने which aid the detection of both sugar र amino acid। दुईटै सुगर र एमिनो T1R3 ले सुगर र एमिनो एसिडको डिटेक्सन गरेर हाम्रो हंगर जुन हामीलाई चाहिँ भोक लागेपछि भोक लाग्यो है भनेर चाहिँ इन्फर्मेसन दिने जुन हंगर हार्मोन जो गेर्लिन भन्ने हो त्यसको लागि सेक्रेसन गर्नको लागि चाहिँ सहयोग गर्छ र when they encounter the carbohydrate and protein encourage eating when important nutrient are available। पहिला पनि हामीले भने जब चाहिँ हाम्रो शरीरमा चाहिँ हंगर लाग्छ, हंगरको हामीलाई चाहिँ महसुस भइसकेपछि गेर्लिन भन्ने चाहिँ उनीहरुले जेनेरेट गर्ने क्रममा T1R3 ले सपोर्ट गर्ने गर्छ। जब त्यो गेर्लिन जब चाहिँ कार्बोहाइड्रेट एन्ड प्रोटिनमा चाहिँ के अरे यिनीहरु चाहिँ इन्काउन्टर हुन्छ, त्यसपछि के गर्छ भने इटिङ विथ द इम्प्रुभमेन्ट न्युट्रिएन्ट आर एभाइलेबल। त्यो जुन न्युट्रिएन्टहरु जुन छ त्यसलाई एब्जर्प्सन प्रोसेसलाई ट्रिगर गरेको प्रमाणित भएको छ। त्यस्तै बिटर टेस्ट अर्को बिटर टेस्ट भनेको बिटर टेस्ट भनेको चाहिँ T2R ले तपाईले हेर्नुभयो भने डाइजेस्टिभ सिस्टममा स्टोमकमा के गर्छ भने इनिशियली त्यहाँ चाहिँ त्यसलाई चाहिँ इटिङ प्रोसेसको लागि उले चाहिँ ट्रिगर गर्छ, जसले चाहिँ गर्लिन रिलिज गरेर अनि जब चाहिँ त्यसको इन्टेक जब हामी खानेकुराहरु चाहिँ घट्दै जान्छ, जब हामीले खाना खान्छौं, खाना खाएर फुल हुन्छ, त्यसपछि के गर्छ कर्ब द एपेटाइट अनि के गर्छ भने त्यो चाहिँ एपेटाइटलाई चाहिँ कर्ब गर्छ बाइ प्रोलोंगिङ द सेन्स अफ फुलनेस एन्ड सेडाइटी। म चाहिँ अगाएको छु भनेर एउटा फुलनेस सेडाइटी जसरी क्रुड फाइबरले हाम्रो शरीरमा सेडाइटी भ्यालु दिन्छ, एक्ज्याक्टली त्यो सेडाइटी भ्यालुलाई फिलिङ गराउनको लागि
यो चाहिँ T2R को चाहिँ निकै ठुलो रोल भएको छ र अनि अर्को एउटा के पनि प्रिडिक्सन गरिएको छ भने प्रोबेबली चाहिँ इन्जेक्सन अफ द टक्सिक फुड अनि कतिपय कुराहरुमा चाहिँ टक्सिक फुडको इन्जेक्सन गर्नको लागि पनि यसले चाहिँ प्रिभेन्ट गरेको पाइएको छ। त्यस्तै यदि तपाईले T2RS हेर्नुभयो भने जुन चाहिँ कोलोन हो, कोलोनमा यसले के गर्छ भने स्टिमुलस द सेक्रेसन अफ द एनाइन including the water to enter the causing diarrhea. This act as a defense against the dangerous organism irritant. जब यो T2RS भन्ने चाहिँ एउटा चाहिँ नि जुन यो रिसेप्टर छ, यो रिसेप्टरले चाहिँ के भयो भने यदि चाहिँ नि डिटेक्ट गर्छ कि इफ समथिङ इज मुभिङ, कुनै पनि कुराहरु चाहिँ हाम्रो कोलोनमा चाहिँ राम्रोसँग मुभ भइरहेको छैन है भन्यो भने त्यसलाई के गर्छ भने त्यसलाई चाहिँ एउटा एनाइन क्रिएट गरेर त्योलाई चाहिँ नि हाम्रो चाहिँ नि जुन टोयलेट हो त्यसलाई चाहिँ एकदम पातालो बनाएर डायरिया गराएर त्यसलाई चाहिँ शरीरबाट फ्लश आउट गर्नको लागि एकदमै हेल्पफुल भएको पाइएको छ। त्यसैले डाइजेस्टिभ यदि जब हामी यो सेन्सरी इभ्यालुएसन को बारेमा कुरा गर्छौं र सेन्सरी इभ्यालुएसन कसरी एक्टिभिटी हुन्छ भन्ने कुरा गर्छौं र सेन्सरी टेस्ट बोर्डरले के काम गर्छ भन्ने काम गर्दा सेन्सरी टेस्ट बोर्डको रोल मल्टिफेसेट छ र एउटा कुरो हामीले रियलाइज गर्नुपर्ने कुरा हो के हो भने हाम्रो शरीरमा सेन्सरी बोर्डको चाहिँ यदि तपाईले मेकानिजम हेर्नुभयो भने इट इज नट एज बिफोर। जति बेला चाहिँ मानिसहरुको इभोल्युसनमा धेरै कुराहरु चेन्ज हुँदै गएको छ। जस्तै इक्जाम्पल लागि यो अल्बर्टो भनेको अहिलेसम्म संसारमा सबैभन्दा पुरानो मान्छे र सबैभन्दा चाहिँ अहिलेसम्म थाहा भएको रियल मानवको चाहिँ हामीलाई वैज्ञानिकहरुलाई र पुरातत्वविदहरुलाई प्राप्त भएको शरीर भनेको अल्बर्टो को हो। यदि उसको 1947 मा मानिसहरु एक्ज्याक्टली यो थिए जुन कुरा चाहिँ हामीलाई चाहिँ प्रमाणित छ, त्यहाँभन्दा अगाडिको हामीले डाटा पाउन सकेको छैन भने यदि तपाईले 1992 मा जस्ट 50 वर्षमा लुसियन भन्ने जुन एउटा ब्रिटिश चाहिँ आर्टिस्ट हुन्, ब्रिटिश चाहिँ फोटोग्राफर अथवा आर्टिस्ट हुन्, उनले चाहिँ यदि उहाँको चाहिँ लाइफस्टाइल हेर्नुभयो भने हाम्रो खानामा न्युट्रिसन डिफिसियन्सी भन्दा न्युट्रिसन सफिसियन्सी र एक्टिभिटी, बडी एक्टिभिटी, स्ट्रङ एक्टिभिटी भन्दा विक र चाहिँ लेस एक्टिभिटीमा हामी चाहिँ मोडिफाई भएको छ। र यदि हाम्रो 1947 बाट 1992 50 वर्षको दौरानमा यदि हाम्रो शरीरको चाहिँ यो इभोल्युसन अफ द ह्युमाटोमी यो अनुसार यसमा गएको छ भने ओभियसली हाम्रो शरीरभित्र भएका रिसेप्टरहरु त्यसका चाहिँ स्मल कम्पोनेन्टहरुमा पनि चेन्ज आएका छन्। त्यसैले यी रिसेप्टरहरुको चाहिँ जब हामीले चाहिँ हाम्रो शरीरमा भएका रिसेप्टरहरु के हुन् भन्ने बारेमा हामीले पढिरहेका हुन्छौं, त्यसको बारेमा अध्ययन गरिरहेका हुन्छौं, त्यो बेलामा जसरी बडी एनाटोमीहरु एउटा लेभलबाट अर्को गइरहेको छ, यी रिसेप्टरहरु पनि समय सन्दर्भ अन्तर्गत र समय अनुसार चाहिँ चेन्ज भएका छन् है भन्ने किसिमबाट हामीले रियलाइज गर्न जरुरी हुन्छ। मैले पहिला पनि भने त्यो मैले किन भनेको भने यो रिसेप्टरको बारेमा हामीले बुझ्दाफेरि हामीले चाहिँ इभोल्युसन अफ द ह्युमन बडीको बारेमा पनि अलिकति चाहिँ दिमागको अर्को कुनामा राखेर यसलाई इभ्यालुएट गरेनौं भने हाम्रो इभ्यालुएसन कम्प्लिट हुन सक्दैन र त्यसबाट आएको हाम्रो जजमेन्टले हामीलाई चाहिँ राइट डिसिजन र राइट डिरेक्सन लान सक्दैन। जस्तै अनि अर्को एउटा चाहिँ अचम्मको कुरा चाहिँ के छ भने T2R5 भन्ने एउटा चाहिँ बिटा रिसेप्टर हो जुन हाम्रो चाहिँ टेस्टिजमा पाइन्छ, जुन टेस्टिजले चाहिँ स्पर्म फर्मेसन गर्ने काम गर्छ र चाहिँ यो T2R5 भन्ने चाहिँ यदि यो रिसेप्टर टेस्टिजमा नहुँदाखेरि एउटा ह्युज रिडक्सन इन द नम्बर अफ द म्याच्योर स्पर्म जुन चाहिँ हाम्रो ओभमलाई फर्टिलाइज गर्न सक्छ र हाम्रो सन्तति हामीलाई किप अप गर्नको लागि कन्ट्रिब्युट गर्न सक्ने स्पर्मको चाहिँ स्ट्रेन्थमा नै यसले चाहिँ नम्बर र स्ट्रेन्थमा यसले चाहिँ घट्न जाने भन्ने कुराहरु प्रमाणित भएको छ। तपाईहरुलाई थाहा होला अहिले वैज्ञानिकहरुले प्रिडिक्सन गरेका छन् मान्छेहरु पनि अब लोप हुँदैछन् भन्ने, किनभने अहिले जसरी इभोल्युसन अफ द ह्युमन बडी चाहिँ को इभोल्युसनमा जुन यो हाम्रो एकदम एक्टिभ बडीबाट प्यासिभ बडीमा जाने क्रममा हामीहरुको स्पर्महरुको चाहिँ क्वान्टिटी र स्ट्रेन्थहरु पनि डिक्रिज हुँदै गएर यो क्वान्टिटीहरु यति डिक्रिज भएको छ कि अहिले चाहिँ वैज्ञानिकहरुले यदि यही रोलमा जाने हो भने देयर द वान डे मान्छे पनि चाहिँ के यो संसारबाट चाहिँ अस्तित्व नाश हुन सक्छ भनेर संसारलाई उनीहरुले चाहिँ वार्निङ गरिरहेका छन्। त्यस्तै चाहिँ यो T2R5 भन्ने एउटा चाहिँ जुन बिटा रिसेप्टर हो त्यसको चाहिँ त्यो मेकानिजममा पनि निकै ठुलो चाहिँ रोल प्ले भएको अलरेडी प्रमाणित भएको छ। जस्तै मैले यो एउटा चाहिँ टेस्टिजको एउटा सानो भिडियो मैले चाहिँ त्यो एउटा चाहिँ रेफरेन्स सोर्सबाट चाहिँ मैले तपाईलाई यहाँ राखेको छु, यो बारेमा हेरौं।
अब यो टेस्टेजभित्रको तपाईँले इन्डिभिजुअल सेललाई हेर्नुभयो भने यहाँ सस्पेन्डिङ गरेको तपाईँले स्पर्महरू देख्ने हुन्छ। यो स्पर्मको यसलाई चाहिँ के गर्छ भने स्मलर टेस्टिज चाहिँ ह्युज रिडक्सन नम्बरमा पनि चाहिँ रिडक्सन भएको र अनि यसको चाहिँ साइजहरूमा पनि यसले चाहिँ कन्ट्रोल गरे T2R5ले कन्ट्रोल गरेको हामीहरूको के त भने प्रमाणित भइसकेको छ र यो पनि के हो त टेस्ट बढ्ने हो। त्यस्तै ह्युमन स्पर्ममा फाउन्ड भएको चाहिँ T1R1 र T2R3ले उभामी रिसेप्टर जब चाहिँ यसमा चाहिँ यो स्पर्ममा यसमा चाहिँ एउटा उभामी रिसेप्टर हुन्छ भन्ने कुराहरू पत्ता लागेको छ र चाहिँ जुन चाहिँ स्पर्ममा T1R1 चाहिँ बढी चाहिँ ल्याकिङ भयो भने जसरी यो स्पर्म चाहिँ फर्टिलाइज हुने बेलामा अरू बेलामा स्टेबल गरेर जसरी फर्टिलाइज म तपाईँलाई अहिले भिडियो देखाउँला फर्टिलाइज गर्ने बेलामा जुन चाहिँ एक्टिभ हुनुपर्ने हो ऊ चाहिँ त्यहाँ बाहिर आउने बित्तिकै एकदमै बढी एक्टिभ हुने गर्छ। त्यसले गर्दा के गर्छ भने यसले एगलाई फर्टिलाइज गर्न सक्दैन। द्याट म्युटेन्ट स्पर्म अल्सो ह्याड द हायर लेभल अफ द क्याल्सियम एन्ड द सेकेन्ड मेसेन्जर मलिकुल कल सिएम होइन यो सिएम र चाहिँ मेसेन्जर मलिकुलहरूलाई पनि इम्प्याक्ट गर्छ। इट इज बिलिभ द्याट द उमामी रिसेप्टर उमामी भनेको जुन हामीले चाहिँ यो मिट फ्लेभर मिट्टी नोट हो मिट्टी नोट चाहिँ सम हाउ किप द स्पर्म इन अ क्वाइट स्टेट जबसम्म यसको चाहिँ उमामी चाहिँ जुन यो चाहिँ यसमा चाहिँ भेटिन्छ उसलाई क्वाइट स्टेटमा चाहिँ जबसम्म ओभा वरिपरि हुँदैन स्पर्मलाई क्वाइट स्टेटमा राख्नलाई सहयोग गर्छ र चाहिँ विच आर नट टु इन्फ्लुएन्स द क्रोमोजोम रियाक्सन अन्टिल द रिच एन्ड टु द एगमा पुग्नुभन्दा अगाडि यसले चाहिँ कन्ट्रोल गरेको पाए। जस्तै यो सानो भिडियो हेरौँ एक्ज्याक्टली फर्टिलाइजेसन प्रोसेस कसरी हुन्छ ल। यसले अब ओभममा हिट गट द ओभम राइट यस जुन एक्टिभिटी यहाँनिर आएर देखिनुपर्ने हो यसको ल्याकिङमा के हुन्छ त्यो एक्टिभिटी देखिन्न। अब यहाँ आएर यसको एक्टिभिटी देखियो अब रियल न्युक्लियोलससँग यसको फर्टिलाइज भएर 2n बनायो होइन। यहाँनिर T1R1 र T2R3 भन्ने चाहिँ यो जुन हाम्रो जिब्रोमा पाइने ओमामी भन्छौँ हामीले त्यो चाहिँ टेस्ट बढ्छ त्यसले चाहिँ निकै ठुलो रोल प्ले गरेको पाइएको छ। अब त्यसै सन्दर्भमा यसको बारेमा यदि तपाईलाई अलिकति चाहिँ डिटेल जान्नको लागि सिलिएटेड सेलको लागि जुन यहाँको लागि ल सोलिटरी क्रोमोजोमल सेलको लागि मैले यहाँ डिटेलहरू राखिदिएको छु। जुन मैले अघि चाहिँ सिलियामा जुन यो ब्याक्टेरियल सिग्नलिङ हुन्छ मलिकुल अनि द सेल रिलिज द नाइट्रिक अक्साइड गर्छ र किल द ब्याक्टेरिया दे अल्सो इन्क्रिज द स्पिड इन विच द सिलिया बिट द एक्सपेल द ब्याक्टेरिया फ्रम द एयरवे। जुन हाम्रो आछ्यो हुन्छ नि आछ्यो गर्नको लागि यसले चाहिँ रोल प्ले यहाँ गरेको छ भने यहाँ गएर पनि जुन चाहिँ सोलिटरी क्रोमोसेन्सोरी सेल SCCS जुन हामी भन्छौँ त्यसले अप्पर रेस्पिरेटरी ट्र्याकमा चाहिँ एक्सप्रेस बोथ बिटर एन्ड स्वीट टेस्ट रिसेप्टर जहाँ चाहिँ बिटर एन्ड स्वीट बोथ रिसेप्टर हुन्छ। व्हेन बिटर रिसेप्टर इन मिस आर एक्टिभेटेड बाई द ब्याक्टेरियल सिग्नलिङ molecule by stimulating the secretion of the antimicrobial peptide and antibacterial peptide and sweet receptor inhibit these better taste receptor unless glucose level drop which is a sign of increased bacterial growth। भनेको जब त्यहाँ चाहिँ के त भने नि यसमा चाहिँ ब्याक्टेरियल ग्रोथ यदि चाहिँ ब्याक्टेरिया त्यहाँ भयो भने के गर्छ अनलेस ग्लुकोज लेभल ड्रप होइन ग्लुकोज लेभललाई चाहिँ त्यसले इम्प्याक्ट गर्ने हो। त्यसरी चाहिँ नि त्यसरी सिग्नल लिएर हाम्रो शरीरको चाहिँ के गर्छ भने यसले प्रोटेक्सनको कामहरू गरेको छ। एक्ज्याक्टली चाहिँ नि यदि चाहिँ टफ सेलमा तपाईँले यहाँनिर गएर यदि हेर्नुभयो भने टेस्ट रिसेप्टर आर एक्सप्रेस इन द सर्टन इपिथेलियल सेल इन द गट होइन द्याट टफ सेल which in the mouse got used test signaling to detect the parasite and stimulate the immune system in the response। जुन एउटा चाहिँ हाम्रो हुन्छ नि पेटमा गएकोले चाहिँ वाक आउँछ इम्युन सिस्टम चाहिँ जुन एउटा चाहिँ ट्रिगर गर्छ नि त्यो ट्रिगर गर्ने रोलमा पनि वास्तवमा हामीले सोचेको जस्तो ब्रेन जसरी हामीले चाहिँ नि ओभरअल शरीरभरि ब्रेन छ अनि हुँदाहुँदै चाहिँ हामीले के लिम्फ नोडहरूमा ब्रेन छ कन्ट्रोल गर्ने त्यसपछि ब्रेन छ भनेर जुन कुराहरू हामीले सोचेका थियौँ वास्तवमा चाहिँ यो सेन्सरी टेस्ट बोर्ड भनेको पनि के रहेछ भने पार्ट अफ द ब्रेन माने पनि भयो त्यसलाई र सेन्सरी टेस्ट बोर्डको त्यहाँ इम्पोर्टेन्ट रोल भएको फेला परेको छ। अनि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ ब्याक्टेरियाको त्यही सिग्नलिङको चाहिँ यो मेकानिजम देखाइएको छ जहाँ नाइट्रस अक्साइड आउँछ यो ब्याक्टेरिया यो डिभाइड भएको भएर यसलाई चाहिँ जब रोल प्ले गर्छ इट थ्रो अवे होइन। त्यस्तै ब्याक्टेरियल सिग्नलिङ टु द मलिकुल भएपछि अनि ग्लुकोज राइट ग्लुकोज लेभल ड्रप त्यसैलाई नै चाहिँ अलिकति एक्सप्लेन गरेको हो। र अनि यो चाहिँ हो
लोअर एयरवेज र यो अपर एयरवेज हैन। एयरवेजमा पनि एक्ज्याक्टली त्यही बेटर फुड आयो, त्यसको मेकानिजम हेर्नुहोस्, यो तपाईँले चाहिँ समय लाग्ला हैन। अनि त्यो मेकानिजममा कसरी रोल प्ले गर्छ र कसरी इट इज जस्तै चाहिँ इट कन्ट्रिब्युट भन्ने कुराहरूको लागि यो पिक्चोरियल हो। र यो त खालि तपाईँले एउटा स्विटनेसलाई चाहिँ जिरोमा राखिएको चाहिँ एउटा पिक्चर भयो। टेस्ट इन द एयरवेज, अपर एयरवेजमा scientists have also recently identified the existence of the taste pathway in the human airway cell, where they like immediate defensive response to inhale the foreign potentially toxic substance. बाहिरबाट आएको टक्सिक सब्सटेन्सलाई त्यसलाई इनहेल गरेर थ्रो गर्नको लागि पनि रोल प्ले गर्छ र यो बिटर फुड भन्ने कुराहरू चाहिँ यसले चाहिँ तपाईहरुलाई देखाउँछ र एटलिस्ट आइडिया दिन्छ यसले चाहिँ के गरिरहेछ भन्ने कुराहरू। त्यसै अब टेस्ट इन द गट यो पनि पिक्चरल हेर्नुभयो भने, किनभने यो यति धेरै डेभलप भइसकेको छ नि 2012 देखि नै यो आइडेन्टिफाई भएपछि 11-12 बाटै भएको हुनाले जब तपाईले यो मेसेज पाउनुहुन्छ, यो मेसेज पाइसकेपछि अब जब तपाई यो बारेमा स्टडी गर्नुहुन्छ, यु विल बी द मास्टर। इट इज अहिलेको चाहिँ गुगलको जमानामा यु विल गेट इट। त्यस्तै कोलोनमा, हाम्रो कोलोनमा पनि हेर्नु बेटर फुड एनायन रिलिज गर्छ, जुन अगाडि चाहिँ हामीले एक्सप्लेन गरियो एपिथेलियल सेल एन्ड फ्लुइड नरिश एन्ड कोलोन फ्लश आउट। दिस इज द भेरी नाइस वे इट वर्क। अब मैले भन्नुपर्ने कुरा के त भन्दाखेरि टेस्ट बर्ड, हामीले चाहिँ जुन एउटा सेन्सरी इभ्यालुएसनलाई टेस्ट बर्डको लागि हामीले कुरा गरिरहेका छौं, यो सेन्सरी इभ्यालुएसन स्कोप अब तपाईको जिब्रो हाम्रो चाहिँ सेन्स भन्दा पनि इट वेन्ट फार बियोन्ड दैट। तर यो कुरा किन यति बढी इम्पोर्टेन्ट छ भने सेन्सरी इभ्यालुएसन यो खाली अब सेन्सिङ मात्रै होइन कि हाम्रो शरीरको मेटाबोलिजम, क्याटाबोलिजम, एब्जर्प्सन, एभ्री मेकानिजमको लागि दे आर कन्ट्रिब्युटिङ इनफ। त्यो कुरा के छ भने जब हामीले यहाँभन्दा अगाडि हामीले एउटा चाहिँ फुड डिजाइन गर्थ्यौं, त्यसलाई हामी एनालाइसिस गर्थ्यौं, त्यसलाई हामी एउटा चाहिँ प्रिडिक्सन गर्थ्यौं र मार्केटमा लान्थ्यौं र हामी भन्थ्यौं यो एन्टी कार्सिनोजेनिक छ। त अनि बजारमा जान्थ्यौं, बजारमा गएर के गर्छ, अरु दुईटा त्यही फुड र चाहिँ त्यो फुडको ह्याबिटले गर्दा अरु फुड ह्याबिटहरु बजारमा डेभलप भएर फेरि अन्य नयाँ रोग र चाहिँ अन्य चाहिँ नयाँ विकृतिहरुको जन्म हुन्छ। हुन त अब आफूले डेभलपमेन्ट गरेको क्रिएसनहरु राम्रो छ भनेर हामीले बजारमा सामानहरु ल्याए पनि जब हामीले चाहिँ नेचुरल फुडहरुमा हामी डिपेन्ड भएर सारा संसारलाई फिड गर्ने हाम्रो क्यापाबिलिटी एकातर्फ डिक्रिज भइरहेछ, अर्कोतर्फ के त भने त्यसलाई कम्पेन्सेट गर्नको लागि एकातर्फ चाहिँ संसारको एउटा चाहिँ दुनिया इनफ खाना नपाएर छटपटाइरहेको छ भने अर्कोतर्फको दुनिया खाना बढी भएर क्वालिटी खानाको लागि आफ्नो सर्वोच्च सम्पत्ति एभ्रीथिङ चाहिँ स्पेन्ड गर्नको लागि रेडी छ। यो दुईटा बीचमा बसेर हामीले काम गर्दाखेरि जब हामीले चाहिँ फुडलाई चाहिँ हामीले डिजाइन गर्छौं र फुडलाई चाहिँ हाम्रो चाहिँ दिस इज द बेस्ट फिट फर द ह्युमन बडी, ह्युमन कन्जम्पसन भनेर हामीले कुरा गर्छौं, तर हामीले हाम्रो शरीरको चाहिँ हाम्रो शरीरको मेकानिजम, त्यो फुडले हाम्रो शरीरमा वास्तवमा के गर्छ, त्यहाँ गएर कस्तो मेकानिजमबाट यो फुडमा एब्जर्प्सन गर्छ र यसले बडीको कुन कुन प्रोसेस, खाली चाहिँ क्याटाबोलिजम मेटाबोलिजम मात्रै होइन कि अन्य कुन कुन प्रोसेसलाई कसरी इम्प्याक्ट गर्छ भन्ने कुराहरुको कम्प्लिट नलेज बिना, तर चाहिँ हामीले डेभलप गरेको खाद्यान्नले अहिले हामीलाई के गरिरहेको छ भने एकातर्फ हाम्रो चाहिँ तत्कालीन समस्याहरु सल्भ गरेको छ भने अर्कातर्फ त्यसले के गरेको छ भने विभिन्न साइड इफेक्टहरु डेभलप गरेको छ। तर साइड इफेक्टमा मानवले खाली फुडसँग मात्रै सम्बन्ध नभइकन उसले अरु वातावरणसँग पनि सम्बन्ध हुने र उसको अरु चाहिँ इन्टरटेनमेन्ट देखि लिएर अरु फिजिकल एक्टिभिटीहरुसँग र जुन हेल्थ रिलेटेड एक्टिभिटीहरुसँग सम्बन्ध हुने हुनाले एक्ज्याक्टली त्यो विकल्प अथवा त्यो चाहिँ जुन संसारमा देखिएको अहिले चाहिँ जुन अरु एडिशनल च्यालेन्जहरु हो, साइड इफेक्टहरु हो, त्यो कसको हो भनेर चाहिँ कसैले पनि चाहिँ प्रमाणित गर्न नसकिरहेको स्थिति र चाहिँ एउटा चाहिँ खराब विकृतिहरु डेभलप भएको बेलामा कसैले पनि त्यसको चाहिँ अनरशिप एज्युम गर्न नचाहने यो ह्युमनको प्रवृत्ति, यसले गर्दा के भएको छ भने यदि तपाई साच्चै नै एउटा चाहिँ फुड साइन्टिस्ट र यदि तपाई साच्चै नै एउटा चाहिँ सेफ र यदि तपाई साच्चै नै संसारलाई एउटा चाहिँ रियली प्रोफेसनली यु वान्ट टु डेलिभर समथिङ, यी कुराहरुको लागि चाहिँ जान्न र यसको मेकानिजम फर्दर डेभलप भइसकेको मेकानिजमलाई बुझ्नको लागि अनिवार्य भइसकेको छ। त्यसैले एउटा चाहिँ मैले तपाईलाई भन्न खोजेको के हो त भने डाइजेस्टिङ अल दिस इन्फर्मेसन विल टेक टाइम। मैले तपाईलाई अहिले जे कुराहरु भनेको छु यी इन्फर्मेसनहरु यदि तपाईले पहिलोचोटी सुन्दै हुनुहुन्छ भने यो डाइजेस्टिङ गर्नलाई टाइम लाग्ने छ, तर
एउटा के कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस् भने जुन टेस्ट रिसेप्टरको बारेमा कुरा भएको छ, इट इज गोज फार बियोन्ड द प्लिजर अफ इटिङ एन्ड चक्लेट केक। तपाईँले एउटा चक्लेट केक खानको लागि प्लिजरको लागि जुन तपाईँले व्याख्या गर्नुभएको छ नि, त्यो व्याख्या भन्दा it has been uncovered the information, it goes far behind and far behind. तपाईँ यसलाई चाहिँ डिस्कार्ड गर्न सक्नुहुन्छ, तर एट द सेम टाइम यदि तपाईँले यसलाई डिस्कार्ड गर्नुहुनेछ भने तपाईँ अहिलेको चाहिँ लेटेस्ट डेभलपमेन्ट ट्रेन्डमा तपाईँ आफ्नोको बोटमा तपाईँले आफूलाई पाउनु हुने छैन। र यदि तपाईँले यी कुरालाई डिस्कार्ड गरेर लेटेस्ट डेभलपमेन्ट बोटमा तपाईँले इन्ट्रोड्युस गर्न सक्नु भएन भने, यदि प्रोबेबली तपाईँ यही फिल्डमा कार्यरत हुनुहुन्छ भने यु विल फिल द्याट यु विल मिसिङ समथिङ। त्यसैले मलाई के लाग्यो भने मैले चाहिँ यो प्रेजेन्टेसन तपाईँ अगाडि ल्याएपछि तपाईँले चाहिँ फर्दर स्टडी गर्नुहुनेछ र यसको बारेमा जानकारी राख्नुहुनेछ भन्ने मैले आशा लिएको हो। र अनि यदि अब हामी यसको समरीतिर जाउँ, यो प्रेजेन्टेसनको ओभरअल समरी भने के हो त भन्दा, जब तपाईँले सेन्सको कुरा गर्नुहुन्छ, यसमा चाहिँ हाम्रो जेनरल सेन्स अफ टच हो जुन हामीले टचै गरेनौँ आज, किनभने यो सिम्पल कुरा भयो। टेम्परेचर छ जुन चाहिँ हिट भयो, थर्मोस्टेट छ, प्रेसर भयो, पेन भयो, होइन। स्पेसल सेन्स जुन यसको बारेमा त निकै धेरै डेभलपमेन्ट भएको छ र फुड साइन्स भन्दा पनि मेडिकल साइन्सतिर पनि यसको चाहिँ कभरअप हुनेछ। तर जब यो स्पेसल सेन्समा तपाईँले स्मेलको कुरा गर्नुहुन्छ र टेस्टको कुरा गर्नुहुन्छ, साइटको कुरा गर्नुहुन्छ, यो तीनटा कुराहरू र समटाइम हियरिङ टु र इक्विलिब्रियम टु, तर पनि यो तीनटा कुराहरू चाहिँ तपाईँ हाम्रो लागि एज अ फुड साइन्टिस्ट र एज अ फुड सेक्टरमा काम गर्ने सेफ अथवा एनी प्रोफेसनल वर्करको लागि असाध्यै महत्त्वपूर्ण हुन गएको छ। र यसको समरीमै गर्दा के त भने, दिस इज द आई, सेन्स अर्गानमा आई। तपाईँलाई यो बारेमा धेरै एक्सप्लेन गर्नु पर्दैन। यो इयर हो, त्यो पनि हामीले चाहिँ नि त्यति एक्सप्लेन गर्नु नपर्ला। र अनि यसमा चाहिँ जुन ओल्फ्याक्टरी, जुन एउटा ओल्फ्याक्टरी छ, हामीले जुन स्मेल गर्छौँ त्यो ओल्फ्याक्टरीको पनि आफ्नै मेकानिजमहरू छ। र चाहिँ हाउ द ओल्फ्याक्टरी बिहेभ भन्ने कुराहरू जब तपाईँले अलिकति बढी बुझ्न सक्नुहुन्छ, तब हाउ यु रियली डु द सेन्सरी इभ्यालुएसन, तपाईँले कुनै पनि फुडलाई तपाईँको बडीमा कसरी इन्जेक्ट गर्नुहुन्छ ताकि यु क्यान फिगर आउट द भेरी क्लोज प्रोफाइल, भेरी क्लोज प्रोफाइललाई कसरी डिस्क्रिमिनेट गर्ने भन्ने कुराहरू यसलाई बुझिसके पछाडि र यसलाई प्र्याक्टिसमा हामीले चाहिँ नि ढाल्न सक्छौँ। र अनि एट द सेम टाइम आजको समरीमा यो जुन चाहिँ हामीले अहिलेसम्म पनि पढ्दै आएका छौँ, इट हेज बिन अलरेडी अब्सोलेट। आजभन्दा 20 वर्ष अगाडि नै यो अब्सोलेट भइसकेको कुराहरू रहेछ। हुन त आजको 10 वर्षमा सेन्सरी इभ्यालुएसनको बारेमा चाहिँ नि टोटल चाहिँ ब्रेक थ्रु आउटकमहरू आएका र हामीले जान्नुपर्ने कुराहरू यति ठुलो डेभलपमेन्ट भएको भए तापनि यो कुरा चाहिँ निकै पहिला नै चाहिँ नि संसारमा आइडेन्टिफाई भइसके पनि स्टिल दिस थिङ इज हियर। यो चाहिँ कन्फ्युजनमा चाहिँ नबसौँ र हामी चाहिँ एउटा चाहिँ फ्याक्टमा जाउँ। अनि त्यसपछि अब रह्यो तपाईँ र हाम्रो एउटा चाहिँ फुड साइन्सको, एज अ फुड साइन्टिस्टको अथवा एज अ सेफको, सेफ पनि फुड साइन्स भनेको एउटा चाहिँ नि सेक्टर भने सेफ भने एप्लिकेसन पार्टको एउटा अथेन्टिक पार्ट हो। त्यो भएर मैले दुइटैलाई चाहिँ मैले यहाँ चाहिँ जोइन्टली लिएर गइरहेको छु, किनभने सेफहरू एकदमै अथेन्टिक सेफहरूको चाहिँ स्किल बिना सायद फुड साइन्सको चाहिँ नलेज मात्रै चाहिँ कम्प्लिट हुँदैन। र चाहिँ फुड साइन्टिस्ट टेक्नोलोजिस्टको चाहिँ एउटा चाहिँ इन अफ द प्रेजेन्टेसन चाहिँ आर्ट अफ द स्किल र चाहिँ स्किलफुल जब भनेको चाहिँ नि त्यहाँनिर गएर टुङ्गिने भएको हुनाले त्यसलाई छोड्न मिल्दैन। र त्यसमा यदि तपाईँले चाहिँ जस्तो हेर्नु GPR 120, GPR 40, CD36, KCH फ्याट, यो फ्याटी नोट भएर भन्छ, यो चाहिँ लेटेस्ट डेभलप भएको हो। तर चाहिँ कसैले अनि अर्को चाहिँ एउटा उमामी नोटको तपाईँको कुरा हुन्छ, T1R1, T1R3, यो उमामी नोटको लागि छ। साल्टी नोटको लागि तपाईँले चाहिँ यो देख्नुहुन्छ, बिटरनेसको लागि यो छ, र सावरनेसको लागि तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ, होइन, इन्टरसेलुलर एसिडिफिकेसन एन्ड देन स्वीट रिसेप्टर। वास्तवमा चाहिँ नि यी रिसेप्टर मध्ये पनि स्वीटको रोल त यति चाहिँ नि भयावह छ। र यदि तपाईँसँग समय भयो भने यो स्वीट नोटको बारेमा चाहिँ यसलाई चाहिँ हल्का रूपमा नलिनु होला, स्वीट नोट र यसको चाहिँ मोडिफिकेसन बारेमा बुझ्नलाई चाहिँ धेरै ट्राई गर्नु होला। र स्वीट नोटको बारेमा चाहिँ नि एक्ज्याक्टली पिक्चरल वे यहाँ चाहिँ नि कुनै यो स्रोतबाट ल्याएर मैले चाहिँ राखिदिएको छु। अब मैले भने समरीको रूपमा के त भने हामीले चाहिँ टेस्ट बोर्डको लागि र अनि हाम्रो चाहिँ नि सेन्सरी इभ्यालुएसनको लागि त अघि मैले भनिसकेँ। त्यो बाहेक पनि अब एउटा चाहिँ फ्याटको इक्जाम्पल लिएर त्यो टेस्ट बोर्डले चाहिँ मेकानिजम अफ द टेस्ट फङ्सन कसरी गर्छ, जुन हामीले अलिकति एक्सप्लेन गऱ्यौँ र यो तपाईँले प्राइभेटली पढ्नुपर्ने हुन्छ। मेकानिजम अफ टेस्ट फङ्सनको बारेमा चाहिँ यहाँ दिइएको छ।
कसरी इन्भल्भ गर्छ अनि कसरी चाहिँ टेस्ट फङ्सन मेकानिजम हुन्छ भन्ने कुराहरू तपाईँले यो लिटरेचरबाट चाहिँ थाहा पाउनुहुन्छ र यो स्लाइडको स्कोप त्यो होइन, यो स्लाइडको स्कोप चाहिँ यो नयाँ कुरो आएको छ है भनेर तपाईँलाई थाहा दिने कुरा हो। अनि दोस्रो चाहिँ मेकानिजम अफ इन्ड्युस सिग्नल ट्रान्सड्युसन होइन, इन्ड्युस सिग्नल ट्रान्सड्युसन चाहिँ कसरी हुन्छ त, एट द इन्ड अफ द डे हाउ आवर ब्रेन गर्न नो, त्यसको बारेमा यहाँ क्लियर पिक्चरल एक्सप्लेन छ र थ्योरी चाहिँ यु क्यान गेट फ्रम द एनीवेयर इफ स्टिल तपाईँलाई क्लियर छैन भने। तर अहिले हाम्रो प्रयोजनको लागि आई बिलिभ यु हेभ अन्डरस्टुड हाउ द वेयर द सेन्स बर्ड टेस्ट बर्ड इज स्टेइङ एन्ड वाट दे आर हेल्पिङ फर द बडी। एन्ड यसको बारेमा यदि रिसर्च भइरहेको छ कि एभ्री विक देयर इज अ लट अफ द न्यू थिङ इज अनकभर्ड। अनि त्यस्तै मेकानिजम अफ सिस्टमिक इनर्जी रेगुलेसन, अब इनर्जी रेगुलेसन कसरी हुन्छ भन्ने मेकानिजम तपाईँको जस्तै हामीले गर्लिनको कुरा गरियो, इन्टेस्टिनल हेर्नुहोस् त, त्यो भएर चाहिँ 1 2 3 4 5 अनि यसले तपाईँलाई चाहिँ एउटा चाहिँ क्लियर पिक्चर दिनेछ एक्ज्याक्टली चाहिँ सेन्स बर्ड भनेको अब हाम्रो ब्रेन मात्रै होइन कि सेन्सरी बर्ड भनेको पनि हाम्रो थ्रु आउट द चाहिँ बडी हाउ दे आर स्प्रेडिङ एन्ड हाउ इट इज हेल्पिङ अस भनेर एउटा मिराकल के गरेको छ भने यसले चाहिँ अनकभर गरेको छ।